नमस्ते तपाईहरुलाई हार्दिक स्वागत गर्दछौ यस युट्युब च्यानलमा तपाईहरुलाई टिचिङ लाइसेन्स प्रिपरेशन सम्बन्धी विभिन्न भिडियोहरु निरन्तर प्रस्तुत गरिरहेका छौ शिक्षा सेवा आयोग अन्तर्गत प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तहको टिचिङ लाइसेन्स प्रिपरेशन गर्दै गरिरहनु भएका सम्पूर्ण साथीहरुको लागि भाग 1 प्रस्तुत गरिसकेका छौ भने भाग 2 मा तपाईलाई 25 वटा बहुविकल प्रश्न उत्तरहरुको संगालु ल्याएर तपाईहरुको माझ म विष्णु साउद उपस्थित भइसकेको छु र आज यस भागमा रहेका सम्पूर्ण प्रश्न उत्तरहरुको संगालु तपाईहरुको माझ प्रस्तुत गर्नेछु जति जना यसको तयारी गर्दै हुनुहुन्छ र तपाई यस भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिम सम्म हेर्नु होला र तपाईलाई कस्तो लाग्छ यो भिडियो र आफ्नो सुझाव सल्लाह र कमेन्ट गरेर भन्नु होला र तपाईले यी प्रश्न उत्तरहरुको बहुविकल्प प्रश्न उत्तरहरुको प्रश्नहरु अप्सनहरु तपाईले सँगसँगै कमेन्ट गर्नु होला र तपाईको प्रश्न 25 वटा प्रश्न उत्तरहरु मध्ये प्रश्नहरु मध्ये तपाईले कति वटा प्रश्नको आन्सर मिलाउन सक्नुहुन्छ कमेन्ट गर्न नभुल्नु होला साथीहरु तपाईको तयारीको लागि हामी निरन्तर यस्तै विभिन्न भागहरु तपाईलाई निरन्तर प्रस्तुत गर्नेछौ टिचिङ लाइसेन्स प्रिपरेशनको लागि अब्जेक्टिभ क्वेशनहरु हामीलाई 50 वटा प्रश्न सोध्ने गर्छ र जसमा हामीले 50 वटा प्रश्न उत्तर कुनै नमुना सेटको संगालो तपाईलाई प्रस्तुत पनि गरिसकेका छौ र भाग 1 मा 1 देखि 25 मा 25 वटा समावेश गरेका थियौ भने आज हामी 26 नम्बर देखि 50 नम्बर सम्मका बहुविकल्प प्रश्न उत्तरहरुको संगालो तपाईहरुको माझ प्रस्तुत गर्न गएको छु लागौ आजको यस भाग अन्तर्गतका सम्पूर्ण प्रश्न उत्तर अन्तर्गत तपाईहरुले पनि कमेन्ट गर्नु होला पहिलो प्रश्न रहेको छ 26 नम्बर प्रश्न अन्तर्गत कक्षा कोठाको विविधता व्यवस्थापन गर्न कुन कुरा गर्नु राम्रो होइन अप्सनहरु रहेका छन् क मा बाल मनोविज्ञान सम्बोधन ग ख मा रहेको छ भाषिक तथा सामाजिक न्यायको प्रयोग ख मा भनेको छ भेदभावपूर्ण शिक्षण घ मा भनेको छ सिकाइका त्रुटि क्षेत्र पहिचान र उपचारात्मक शिक्षण भनेर प्रश्नहरु रहेका छन् हामीलाई विभिन्न तह अन्तर्गतका तीनवटा तहमा हामीले प्रश्न सोध्ने गर्दछ र तपाईहरुलाई यी त तीनैवटा तहका अन्तर्गत रहेका यी नमुना प्रश्न उत्तर रहेका छन् र तपाईको 26 नम्बरको अप्सन सही अप्सन कुन होला तपाईले कमेन्ट गर्नु होला साथीहरु तपाईको कमेन्ट सँगसँगै यो भिडियो हामी अगाडि बढाउने छौ जति जना हेर्दै हुनुहुन्छ हाम्रो यस भिडियोलाई तपाईले कमेन्ट गर्नु होला 26 नम्बरको सही अप्सन कुन रहेको छ त यसको सही आन्सर चेक गरौँ सही आन्सर उत्तर रहेको छ ग नम्बर भेदभावपूर्ण शिक्षण यो चाहिँ गर्नु राम्रो होइन भन्ने व्यवस्थापन अन्तर कुन कुरा गर्नु राम्रो होइन त भेदभावपूर्ण गर्नु भेदभाव शिक्षण गर्नु राम्रो होइन सही आन्सर चाहिँ यसको के रहेको छ त उत्तर ग 27 नम्बर प्रश्न राख्दैछु तपाईहरुकोमा कमेन्ट गर्नु होला सबैजना साथीहरुले जतिजना हेर्दै हुनुहुन्छ र 27 नम्बरको प्रश्न रहेको छ शिक्षक कमजोर भएमा सम्पूर्ण विद्यार्थीहरु पढाइमा असर पर्ने सम्भावना डडडमा रहन्छ भनेको छ यदि शिक्षक कमजोर भयो भने विद्यार्थीहरुमा पनि असर पर्छ त्यो डडडमा रहन्छ भनेको छ अब यहाँ कक्षा शिक्षणमा रहन्छ कि अथवा बहुवर्ष शिक्षणमा रहन्छ अथवा विशेष शिक्षण अथवा कुनै पनि होइन क ख ग घ अप्सनहरु रहेका छन् शिक्षक कमजोर भयो भने विद्यार्थीहरुको पढाइमा पनि असर पर्ने हुन्छ त्यो सम्भावना हुने कुन प्रकारको शिक्षणमा हुन्छ भन्ने प्रश्न रहेको छ यहाँ अप्सनहरु छनोट गर्न सक्नुहुन्छ क ख ग घ मध्ये तपाईले अनि कमेन्ट गर्नुस् र यसको सही आन्सर रहेको छ उत्तर क कक्षा शिक्षणमा विद्यार्थीहरु यदि शिक्षक कमजोर भयो भने विद्यार्थीहरुको पढाइमा पनि असर पर्ने सम्भावना धेरै रहन्छ सही आन्सर रहेको छ उत्तर क कक्षा शिक्षण त्यसैगरी नेक्स्ट प्रश्न रहेको छ साथीहरु 28 नम्बर प्रश्न विद्यालय सुधार योजना एसएसआईपी बीबीएससीबाट स्वीकृति गरी कहिलेसम्म एक एक प्रति स्रोत केन्द्र र स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेका छन् यहाँ अप्सनहरु क ख ग घ मध्ये उत्तर अलरेडी आइसकेको छ उत्तर ग भनेर आएको छ जेठ महिनाको अन्तिम हप्ताभित्र हामीले प्रस्तुत पेश गरिसक्नुपर्ने हुन्छ जेठ महिनाको अन्तिम हप्ताभित्र नेक्स्ट प्रश्न रहेको छ साथीहरु नेक्स्ट प्रश्नको उत्तर पनि यहाँ अलरेडी आइसकेको छ त तपाईलाई यहाँ प्रस्तुत गर्न गएको छु 29 नम्बर प्रश्न शिक्षण सिकाइ पश्चात विद्यार्थीहरुले अपेक्षित उपलब्धिहरु के कति प्राप्त गरे के कति प्राप्त गर्न सकेनन् कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनि लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ क मा उद्देश्य ख मा सामग्री क्रियाकलाप र मूल्याङ्कन सही आन्सर रहेको छ उत्तर घ त्यसैगरी नेक्स्ट प्रश्न रहेको छ साथीहरु नेक्स्ट प्रश्न अन्तर्गत यहाँ 30 नम्बर प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह शिक्षा कक्षा 4-5 मा कुल पाठ्य घण्टा कति रहेको छ यहाँ उत्तर त घ भरिसकेको छ तपाईले गेस गर्नुस् कतिवटा कति पाठ्य घण्टा रहेको छ साप्ताहिक पाठ्य घण्टा कति रहन्छ त यसका अप्सनहरू रहेका छन् 24 26 28 32 यसको सही आन्सर रहेको छ 32 पाठ्य घण्टा
के चाहिँ हाम्रो एनिमेसन मिस्टेक भएको कारणले गर्दा पहिला नै उत्तर आएको थियो, अब त्यस्तो हुँदैन। 31 नम्बर प्रश्न तपाईँहरूको लागि यो प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 वार्षिक कार्यघन्टा कति रहन्छ त? साप्ताहिक हाम्रो 32 हुन्छ भने वार्षिक कति हुन्छ भन्ने प्रश्न रहेको छ। कमा 256 कार्यघन्टा, खमा 576 कार्यघन्टा, आठमा गमा रहेको छ 832,024 कार्यघन्टा। कमेन्ट गर्नुहोस् यस प्रश्नको एन्सर र तपाईँहरूलाई यस प्रश्नको एन्सर, जतिजना हेर्दै हुनुहुन्छ साथीहरू तपाईँहरूले कमेन्ट गर्नु होला यसको एन्सर, र त्यसपछि हामी नेक्स्ट प्रश्न तपाईँहरूको माझ राख्दैछौँ। 31 नम्बरको प्रश्नको सही एन्सर कति हुनसक्छ? ओके, यस प्रश्नको उत्तर रहेको छ, उत्तर घ 1024 घन्टा वार्षिक कार्यघन्टा रहने गर्दछ। 32 नम्बरको प्रश्न तपाईँहरूको मास, राष्ट्रिय पाठ्यक्रम अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 कुन धार रहेको छैन भनेको छ। 6 देखि 8 कुन धार रहेको छैन भन्ने अप्सनहरूमध्ये साधारण शिक्षा, संस्कृति शिक्षा, मदरसा शिक्षा, प्राविधिक शिक्षा, यी शिक्षाहरूमध्ये कुन चाहिँ 6 देखि 8 धारमा, 6 देखि 8 त्यो चाहिँ हाम्रो आधारभूत शिक्षा अन्तर्गत पर्दैन भन्ने प्रश्न रहेको छ। क ख ग घ मध्ये सही अप्सन कुन होला? कमेन्ट गर्नुहोस् तपाईँहरूले यसको सही अप्सन, क ख ग घ मध्ये यसको सही अप्सन रहेको छ उत्तर क। प्राविधिक शिक्षा चाहिँ 6 देखि 8 पढाइ हुँदैन, 9 देखि 9 स्टार्ट हुन्छ। त्यसैले चाहिँ अन्य धारहरू, अन्य शिक्षाहरू रहेका छन्, प्राविधिक शिक्षा 6 देखि 8 रहेको छैन। त्यसरी सही अप्सन रहेको छ घ। 33 नम्बरको प्रश्न रहेको छ साथीहरू तपाईँहरूको मास, 33 नम्बरको प्रश्न तपाईँहरू यतिजना हामीसँग हेर्दै हुनुहुन्छ यो भिडियोलाई, यो भिडियोलाई राम्रो लाग्यो भने तपाईँले सेयर गरेर अन्य साथीहरूको मास पनि पुर्याउनु होला, ताकि उहाँ साथीहरूले पनि यस भिडियो हेरेर टिचिङ लाइसेन्सको प्रिपरेसन गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, र हाम्रो यस भिडियोसँग यस युट्युब च्यानलसँग जोडिन नभुल्नुहोला साथीहरू। अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईँहरूलाई सजिलै प्राप्त हुनेछ। 33 नम्बर प्रश्न तपाईँहरूको माझ राख्दैछु, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? कमा रहेको छ उद्देश्य, खमा रहेको छ विषयवस्तु, गमा रहेको छ क्रियाकलाप, घमा रहेको छ मूल्याङ्कन। अब यी अप्सनहरू क ख ग घ मध्ये कुन चाहिँ अङ्गले, कुन चाहिँ तत्त्वले चाहिँ प्राप्तिको लेखाजोखा गर्ने काम गर्दछ? अब लेखाजोखा भन्ने चाहिँ मूल्याङ्कन नै रहेको छ, यसको सही अप्सन उत्तर ग। 34 नम्बर प्रश्न साथीहरू तपाईँहरूकोमा, 34 नम्बरमा करिकुलम शब्द डट भाषाको क्रियरबाट बनेको हो भन्ने अप्सन रहेको छ। ग्रिक, ल्याटिन, रोमेली, अङ्ग्रेजी, कुन शब्दबाट बनेको त, कुन भाषाबाट आएको हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही एन्सर कुन होला तपाईँहरूले कमेन्ट गर्नुहोस्। यसको सही अप्सन रहेको छ उत्तर ख, ल्याटिन भाषाको क्रियरबाट आएको छ। त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ 34-35 नम्बर प्रश्न, कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ, यो कसको बनायो? क अप्सन रहेका छन् अप्सनहरू, कमा जोन डिबी, खमा जोन लक, खमा सेलर र अलेक्जेन्डर, गमा रहेको छ शुक्र। यस प्रश्नको एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् र त्यसपछि हामी नेक्स्ट प्रश्न राख्नेछौँ, र तपाईँहरूले यस भिडियोलाई सेयर गर्न नभुल्नु होला। र क ख ग घ मध्ये तपाईँको सही अप्सन कुन होला त, कुनै शीर्षक प्राप्त निष्कर्ष प्राप्त गर्नको लागि केही सामग्री प्रयोगमा ल्याउनु नै जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ, जुन शिक्षण विधि, शिक्षण क्रियाकलाप, एउटा विधिमा शिक्षण क्रियाकलाप हामी पुरै एउटा शिक्षण गर्ने तरिका हामी अपनाउँछौँ, त्यो तरिका भनेको के हो त भने केही सामग्री प्रयोगमा ल्याउनु, त्यो बाटोलाई नै के भनिन्छ, शिक्षण विधि भनिन्छ भनेर भनेका छन्। यो भनाइ कसको रहेको छ? 23 प्रश्नको सही आन्सर रहेको छ उत्तर क, जोन डिबीले भनेका हुन्। 37 नम्बरको प्रश्न रहेको छ, 37 नम्बर, निर्धारित उद्देश्य पूर्तिका लागि शिक्षकले कक्षा कोठाभित्र गरिने विभिन्न शिक्षणीय कार्यहरूलाई समिष्टलाई के भनिन्छ, कार्यहरूको समिष्टलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। शिक्षण विधि, शिक्षण सामग्री, शैक्षिक कार्यकलाप, अतिरिक्त क्रियाकलाप। 36 नम्बर प्रश्न, 36 नम्बर प्रश्न एकदमै सान्दर्भिक प्रश्न रहेको छ, यसको सही अप्सन रहेको छ उत्तर क, शिक्षण विधि भनिने गर्दछ। नेक्स्ट प्रश्न रहेको छ 37 नम्बर, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुनुमा शिक्षकको समस्या कुन होइन भन्ने प्रश्न रहेको छ। यहाँ अलरेडी उत्तर पनि आएको छ, कमा रहेको छ शिक्षण पेसाप्रति सकारात्मक सोच कमी, खमा रहेको छ विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण, गमा रहेको छ योजनाबद्ध सिकाइ सहजीकरणको कमी, घमा रहेको छ पाठ्यक्रम सक्षमताको प्राप्तितर्फ उदासीनता भएको छ। यसको सही अप्सन उत्तर ख रहेको छ, विद्यालयमा सञ्चालनमा
सञ्चालन तथा व्यवस्थामा राजनीतिकरण भयो भने के हुन्छ भने विद्यार्थीको सिलेबसमा कमजोर हुनु शिक्षाको समस्या होइन. त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ 38 नम्बर प्रश्न. तपाईँहरूकोमा 38 नम्बर प्रश्न राख्दैछु. नेक्स्ट प्रश्न 38 नम्बर प्रश्नमा रहेको छ तपाईँहरूकोमा कुनै पनि शैक्षिक कार्यक्रमको अङ्गको बारेमा निर्णय लिन सङ्कलन गरेको वा प्रयोगमा गरेको सूचना नै मूल्याङ्कन हो. यो कसको भनायो? यो भनाइ कसको? कमा टेलर, कमा गुड, गमा क्रोनब्याक, गमा स्टेफल बिम. तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ क ख ग घ मध्ये सही अप्सन कुन रहेको छ. ओके, यस प्रश्नको एन्सर रहेको छ उत्तर ग, क्रोनब्याक रहेको छ अप्सन ग, सही अप्सन रहेको छ. कुनै पनि शैक्षिक कार्यक्रमको अङ्गको बारेमा निर्णय लिन सङ्कलन गरिएको प्रयोग गरेको सूचना नै के हो त मूल्याङ्कन हो भनेर क्रोनब्याकले भनेका छन्. त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ साथीहरू तपाईँहरूकोमा 39 नम्बर प्रश्न. विषयगत वैधतालाई कुन नामले पनि चिनिन्छ? विषयगत वैधतालाई कुन नामले पनि चिनिन्छ? कमा आन्तरिक वैधता, कमा पाठ्यक्रमीय वैधता, नमुना छनौट वैधता, माथिका सबै. अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन हुन सक्छ? तपाईँहरूले कमेन्ट गर्नुहोस्. सही अप्सन रहेको छ साथीहरू तपाईँको सही एन्सर उत्तर घ सही रहेको छ. त्यसै गरी नेक्स्ट प्रश्न 40 नम्बर प्रश्न. परीक्षणको साधनले सम्बन्धित विषयको सम्पूर्ण साधनमा भएका गुणलाई के भनिन्छ भनेको छ. उक्त साधनमा भएका गुणलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ. व्यावहारिकता, खमा व्यापकता, घमा विभेदीकरण, घमा वस्तुनिष्ठता. अप्सन चाहिँ रहेका छन् र यसको सही आन्सर ख आइसकेको छ. व्यापकता सही आन्सर रहेको छ. 41 नम्बर प्रश्न साथीहरू तपाईँहरूकोमा, तपाईँले नोट गर्दै गर्नुभएको होला, कमेन्ट गर्दै गर्नुभएको होला, यस प्रश्नहरूलाई सम्झिनु होला र नोट गरेर तपाईँहरूले प्रिपेरेसनको लागि एकदमै महत्त्वपूर्ण रहनेछ. नेक्स्ट प्रश्न 41 नम्बर प्रश्न. माध्यमिक तह अन्तर्गत प्रयोगत्मक परीक्षा नगरिने विषय कुन हो भन्ने प्रश्न रहेको छ. कमा शिक्षा, खमा अर्थशास्त्र, गमा गणित, गमा सामाजिक. शिक्षा, अर्थशास्त्र, गणित, सामाजिक. माध्यमिक तह अन्तर्गत प्रयोगत्मक परीक्षा नगरिने विषय कुन हो? यसको सही अप्सन रहेको छ उत्तर ग, गणित विषयमा प्रयोगत्मक अहिलेसम्म भएको छैन. त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 देखि 100 माथि अथवा 5% कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरकृत अङ्क कति हुन्छ भन्ने रहेको छ. 2078 अनुसार रहेको छ. अप्सन कमा 2.0 रहेको छ भने, कमा 3.6 रहेको छ र गमा 3.2 रहेको छ भने, घमा 1.6 रहेको छ. 40 भन्दा बढी र 50% उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरकृत अङ्क कति रहने हुन्छ भन्ने प्रश्नमा क ख ग घ रहेको छ. यसको सही अप्सन रहेको छ उत्तर क, 2.0 रहने गर्दछ. नेक्स्ट प्रश्न तपाईँहरूको मासु नेक्स्ट प्रश्न राख्दैछु. नेक्स्ट प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको आवश्यकता तर्क मध्ये कुन बुदाले प्रश्न पार्दछ भन्ने प्रश्न रहेको छ. विद्यार्थीको मूल्याङ्कनलाई निरन्तरता र आधुनिकता प्रदान गर्न, सिकाइ सहजीकरणमा नयाँ नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्न, गमा रहेको छ शिक्षकको पेसागत विकास प्रक्रियालाई सुदृढ गर्न, र माथिका सबै भन्ने घमा रहेको छ. अप्सनहरू क ख ग घ मध्ये यसका सम्पूर्ण प्रश्न उत्तरको यसको अप्सनहरूमध्ये सही अप्सन कुन रहेको छ त कमेन्ट गर्नुहोस्. यस प्रश्नको सही एन्सर रहेको छ उत्तर ग, माथिका सबै. यी सबै आवश्यकता अनुसन्धान आवश्यकता अन्तर्गत रहेका छन्. नेक्स्ट प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको आवश्यकता पुष्टि गर्ने कथन कुन हो भन्ने प्रश्न रहेको छ. कार्यमूलक अनुसन्धानको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? शिक्षकको पेसागत विकास गर्न, सिकाइ सहजीकरणमा सुधार गर्न, सिकाइमा विद्यार्थीको सहभागिता वृद्धि गर्न, माथिका सबै. अप्सनहरू क ख घ घ मध्ये तपाईँले कमेन्ट गर्नुहोस् र यसको सही आन्सर कुन होला. यस प्रश्नको सही आन्सर रहेको छ उत्तर घ, उत्तर घमाथिका सबै नै रहेका छन्। 45 नम्बर प्रश्न रहेको छ. 45 नम्बर प्रश्न तपाईँहरूकोमा, कम्प्युटर क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? हाम्रो टेक्निकल जुन चाहिँ सूचना तथा प्रविधिबाट हामीलाई केही प्रश्नहरू सोधिने गर्दछन् र हामीले बौद्धिक परीक्षणबाट पनि सोधिने गर्दछन्। कम्प्युटर क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ भन्ने रहेको छ. आइपिओ भन्ने अन्य विभिन्न क्षेत्रमा फरक फरक तरिकाको हुन्छ, तर कम्प्युटर क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? अप्सन रहेका छन् इनपुट प्रोसेस आउटपुट, खमा रहेको छ इनिसियल पब्लिक अपरिङ, गमा रहेको छ इनपुट पब्लिक आउटपुट भनेको छ भने इन्टर प्रोड्युसर अप्टिमाइजेसन भनेर क ख ग घ भन्दै अप्सनहरू रहेका छन् र यसको सही अप्सन कुन हुनसक्छ. सुन जुन चाहिँ करेक्ट एन्सर कुन रहेको छ यसको कमेन्ट गर्नुहोस्. यस कम्प्युटर क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ?
आइपिओ भन्नाले जुन चाहिँ कम्प्युटरको एउटा सिद्धान्त गर्ने कार्य कार्य सिद्धान्त भनेर बुझिन्छ, जुन एउटा सिद्धान्तको रूपमा जसलाई हामी भन्छौँ इनपुट आउटपुट प्रोसेसिङ आउटपुट उत्तर क सही अप्सन रहेको छ। नेक्स्ट प्रश्न रहेको छ 46 नम्बर प्रश्न। 46 नम्बर प्रश्नमा तपाईँहरूकोमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 अन्तर्राष्ट्रिय सञ्जाल तयारी तथा विद्युतीय सरकार सूचाङ्कमा सन् 2020 नेपाललाई कुन स्थानसम्म पुर्याउने लक्ष्य राखेको थियो भन्ने अप्सन प्रश्न रहेको छ। अप्सन रहेको छ प्रथम स्थान, खमा दोस्रो स्थान, गमा दोस्रो, तिहाई स्थान, घमा चौथो स्थान, चौथै स्थान भन्ने प्रश्न अप्सनहरू रहेको छ। यस प्रश्नको सही एन्सर रहेको छ उत्तर ग, चौथै स्थान। 47 नम्बर प्रश्न तपाईँहरूकोमा 47 नम्बरमा कुनै पनि विषयको तथ्याङ्कलाई उल्टो सुल्टो क्रममा मिलाएर राख्दा 20 पर्ने अङ्कलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। कुनै पनि विषयको तथ्याङ्कलाई उल्टो सुल्टो क्रम मिलाएर राख्दा 20 पर्ने अङ्कलाई के भनिन्छ। अप्सनहरू रहेका छन् मध्यक, खमा रहेको छ बहुलक, गमा रहेको छ स्तरीय भिन्नता, घमा रहेको छ मध्यका। अप्सनहरू क, ख, ग, घ मध्ये तपाईँहरूले नोट गर्नुहोस्। यसको सही एन्सर कुन हुनसक्छ, यसको सही अप्सन रहेको छ साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोस्। नेक्स्ट प्रश्न हामी जानेछौँ। अन्तिम 3 प्रश्न रहेका छन्। अब 47 नम्बरको प्रश्नको एन्सर कति हुनसक्छ। 47 नम्बरको प्रश्नको सही एन्सर रहेको छ मध्यका। 48 नम्बर प्रश्न, 48 नम्बर प्रश्न तपाईँहरूको माझ भौतिक परीक्षणबाट रहेका प्रश्नहरूमध्ये यदि जी भनेको 7 छ, बिएजी ब्याग भनेको 10 छ भने जिआइआरटी गिफ्ट भनेको कति होला भन्ने प्रश्न रहेको छ। यसमा हामीले प्रयोग गर्ने भनेको यस्तो किसिमको प्रश्न आयो भने हामीले चाहिँ युज के गर्छौँ भने हामी नम्बर अल्फाबेटहरूको सिरियल हेर्छौँ। ए भनेको 1, बी भनेको 2 भनेर आउँछ। र जस्तै अब जी भनेको 7 हो भने बिएजी भनेको के होला, 10 कसरी बनिरहेको छ भनेर हामीले यसको रिलेसन पत्ता लगाउँछौँ। जस्तै यस सम्बन्धी भिडियो मैले अलरेडी प्रस्तुत गरेको छु र तपाईँहरूले हाम्रो यस युट्युब च्यानलकोमा हेर्न सक्नुहुन्छ। सिरियल वाइज यस्ता क्रम एन्ड यसको सिरिज सम्बन्धी रहेको छ। जस्तै बिएजी भनेको बी भनेको 2, ए भनेको 1 भयो, 1 2+3 भयो, जी भनेको 7 रहेको छ, टोटल 10 भयो। त्यस्तै अनुसार जिआइएफटी भनेको कति रहेको छ भन्ने अप्सन रहेको छ। क, ख, ग, घ मध्ये तपाईँको अप्सन चुज गर्नुहोस्। 20, 24, 38, 42 सही एन्सर कुन होला। यसको सही अप्सन रहेको छ साथीहरू, यसको सही अप्सन रहेको छ उत्तर ग, 42 गिफ्ट भनेको 42। नेक्स्ट प्रश्न रहेको छ तपाईँहरूको माझ भौतिक परीक्षण अन्तर्गत डाक्टर भनेको बिरामी र शिक्षक भनेको के रहेछ भन्ने प्रश्न रहेको छ। विद्यालय, पुस्तक र विद्यार्थी र कालोबाटी। डाक्टर भनेको बिरामी, डाक्टर र बिरामीको रिलेसन छ भने शिक्षकको रिलेसन कोसँग हुन्छ भन्ने प्रश्न रहेको छ। विद्यालय, पुस्तक, विद्यार्थी, कालोबाटी। यस प्रश्नको सही अप्सन कुन होला त, डाक्टर बिरामी, शिक्षक शिक्षक रहेको छ, विद्यार्थी, यसको सही अप्सन रहेको छ। नेक्स्ट प्रश्न, अन्तिम नम्बर प्रश्न रहेको छ बौद्धिक परीक्षण अन्तर्गत 1/4 भनेको 1/4 प्रतिशतमा लैजाँदा कति हुन्छ भन्ने प्रश्न रहेको छ। 1/4 प्रतिशतमा लैजाँदा कति हुन्छ। अप्सनहरू रहेका छन् गमा 20%, खमा 2.5%, गमा 25%, गमा 40%। 1/4 प्रतिशतमा लैजाँदा कति हुन्छ। यसको सही अप्सन रहेको छ उत्तर ग। अन्तिम नम्बर प्रश्न पनि तपाईँहरूलाई प्रस्तुत गरेँ साथीहरू। सम्पूर्ण प्रश्न 50 नम्बरसम्म सेट नमुना प्रश्नपत्र सेट 1 तपाईँहरूलाई प्रस्तुत गरेँ। सेट 1 अन्तर्गत 2 भाग, भाग 1 र भाग 2 25 र प्रश्न गरेर यही प्रश्नपत्र अब सेट 1 तपाईँहरूको लागि प्रस्तुत गरेको छु। यो टोटल्ली प्राथमिक तथा निम्न माध्यमिक तहको पाठ्यक्रम 2078 अनुसार नै निर्माण गरेको यो नमुना प्रश्न त तपाईँहरूलाई प्रस्तुत गरेँ। भाग 1 र भाग 2 हेरेर तपाईँले सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँहरूले तयार गर्नुहोला र यस्तै विभिन्न भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौँ र हामीसँगै रहनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको सुझाव सल्लाह तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।